ओके, क्वेश्चन नंबर 9 हेर त के भन्छ। अ भर्टेक्स अफ अ स्क्वायर इज एट 1,1। एउटा स्क्वायर को एउटा भर्टेक्स दिएको छ, चारवटा भर्टेक्स मध्ये एउटा भर्टेक्स दिएको छ एन्ड इट्स टु प्यारलल साइड्स। र त्यो स्क्वायर का दुईटा प्यारलल साइड्सहरुको इक्वेसन दिएको छ, यानी अपोजिट साइड्सहरुको इक्वेसन y इक्वल टु x र y इक्वल टु x प्लस 1। The questions are find the equations of the remaining sides। त बाँकी दुईटा साइड्स को इक्वेसन के हुन्छ रे? त यहाँ इक्वेसन के छ y इक्वल टु x र y इक्वल टु x प्लस 1। क्वेसन बुझ्यो त? त हामीलाई के दिएको छ? एउटा स्क्वायर। त एउटा स्क्वायर बनाइदिनु पहिला। सपोज दिस इज अ स्क्वायर, चारवटा भर्टिसेस मध्ये एउटा भर्टिसेस दिएको छ। मानौ यो हो A, यो हो B, यो C र यो चाहिँ D। अनि भर्टिसेस 1,1, मानौ यो A को कोअर्डिनेट हो। A को कोअर्डिनेट के हो त 1,1। त यहाँनिर एउटाको कोअर्डिनेट दिएको छ 1 1। अब हामीलाई थाहा छैन कि A को कोअर्डिनेट हो कि B को कोअर्डिनेट हो कि C को हो कि D को हो, बस एउटाले सपोज गरिदियो 1 1 A को कोअर्डिनेट छ। र जुन दुईटा साइड दिएको छ त्यो प्यारलल साइड हो। तर त्यो दुईटा जुन इक्वेसन दिएको छ नि y इज इक्वल टु x, यो इक्वेसन हेरेर यो थाहा हुन्छ कि यो जुन लाइन को इक्वेसन हो त्यो लाइन 1,1 बाट पास हुनुपर्छ, किनकि 1,1 ले यसलाई के गर्छ? सेटिस्फाई गर्छ, हो कि हैन? 1,1 ले यसलाई सेटिस्फाई गर्छ भनेपछि यो भर्टेक्स बाट पास हुने एउटा साइड को इक्वेसन त y इक्वल टु x हो। त हामीले सपोज गर्दियौ कि y इक्वल टु x कसको इक्वेसन हो त? यसको मान्दियौ न y इक्वल टु x भनेको यो AD को इक्वेसन हो, AD को y इक्वल टु x। अनि अर्को जुन इक्वेसन छ योसँग प्यारलल, त अटोमेटिक अर्को वालाको के भइहाल्छ? y इज इक्वल टु x प्लस 1। त AD को इक्वेसन y इक्वल टु x अनि BC को इक्वेसन y इक्वल टु x प्लस 1। दुईटै अपोजिट साइड को इक्वेसन दिएको छ। त यहाँनिर अलिकति डिस्क्राइब गर्न सक्छौ। लेट लेखिहाल, लेट ABCD is a square where अथवा is a square मानौ and let 1,1 be the coordinates of vertex A को vertex मान दियो। then equation of sides AD and BC are। AD को इक्वेशन के हो? AD को इक्वेशन y इज इक्वल टु x। यसलाई अलिकति चेन्ज गरेर लेखिदिउँ। y माइनस x लेख, चाहे x माइनस y लेख, फरक पर्दैन। x माइनस y इक्वल टु 0। दिस इज इक्वेशन फर्स्ट। अनि त्यसपछि BC को इक्वेशन लेखिदिउँ। BC को इक्वेशन हुन्छ अर्को y इज इक्वल टु x प्लस 1 और x माइनस y प्लस 1 इक्वल टु 0 इक्वेशन 2। अनि क्वेशनले सोधेको छ कि बाँकी साइडहरुको इक्वेशन के हुन्छ, यानी AB को इक्वेशन निकाल्नु पर्यो। अब है AB को इक्वेशन के हुन्छ र CD को इक्वेशन के हुन्छ, यो दुईटा साइड को इक्वेशन निकाल्नु छ। यो क्वेशन हो। अब ध्यान देऊ, यो AB भन्ने जुन साइड छ यो AB के छ? y इक्वल टु x सँग त परपेन्डिकुलर छ, यानी AD को जुन इक्वेशन छ नि यो इक्वेशन यो सँग यो के छ त? परपेन्डिकुलर छ। त परपेन्डिकुलर को कन्डिसन युज गर्न सकिन्छ।
अनि यो फेरि कहाँबाट पास भएको छ 1,1 बाट। त AB को इक्वेसन इजिली निकाल्न सकिन्छ। त यहाँनिर के लेखौँ हामीले इक्वेसन अफ साइड AB इज, ध्यान दिऊ है मैले स्लोप निकालेर गरिन, म अर्को मेथडले गर्दैछु। इक्वेसन अफ साइड AB केसँग परपेन्डिकुलर छ AD सँग, अनि AD को इक्वेसन हेर त यहाँनिर x - y छ। त टेक्निकले के भन्छ, व्हाट इज द टेक्निक? टेक्निकले भन्छ यो y को कोफिसिएन्ट x सँग लेख्ने अनि x को कोफिसिएन्ट y सँग लेख्ने अनि साइन चेन्ज गरिदिने एउटाको। त y को कोफिसिएन्ट के छ यसमा -1 अनि -1 को साइन चेन्ज गरिदेऊ +1, त्यो गयो x सँग प्लस, अनि x को कोफिसिएन्ट 1 छ त्यो y सँग जान्छ, साइन चेन्ज भएन किनकि अगाडि एउटा साइन चेन्ज भइसकेको छ। त 1 * y अनि एउटा कन्स्टेन्ट थप्नु पर्यो, कन्स्टेन्टलाई k1 मान्देऊ, के मान्देऊ, दिस इक्वल टु 0। फेरि बुझ, योसँग यो लाइन कसको हो, यो इक्वेसन कसको हो AD को। AD सँग AB के छ परपेन्डिकुलर छ। त परपेन्डिकुलर को कन्डिसन कसरी अप्लाई गर्छौं, x र y को कोफिसिएन्ट इन्टरचेन्ज गर्छौं र एउटाको साइन चेन्ज गर्छौं। त y को कोफिसिएन्ट -1 हो, साइन चेन्ज गरिदेऊ +1, त्यो x सँग लेखिदेऊ। भनेपछि यो साइड को इक्वेसन मैले के लेखेँ 1 * x, अनि x को कोफिसिएन्ट 1 हो, साइन चेन्ज गर्नु पर्दैन किन एउटाको मात्र साइन चेन्ज गर्ने हो, त्यो y सँग जान्छ। त 1 * y अनि एउटा कन्स्टेन्ट हुन्छ प्लस k = 0। दैट इज यो भनेको अरु केही हैन x + y + k = 0। अनि यो AB भन्ने साइड कहाँबाट पास भएको छ 1,1 बाट। अब यसमा पुट गरेर k को भ्यालु निकाल्दिने हो, यहाँनिर पुट गर्देऊ। त्यसमा के पुट गर्दिने, x = 1 y = 1, we get, त x को भ्यालु 1 राख। त 1 + 1 2, हामीले के पाउँछ त k को भ्यालु -2, k = -2 आयो। अनि यसमा अब पुट गर्देऊ, त्यसमा पुट गरेपछि therefore इक्वेसन अफ, यहाँनिर लेखिदेऊ x + y अनि k को भ्यालु -2 = 0। त यो एउटा आन्सर भयो स्टुडेन्ट, एउटा साइड को इक्वेसन आयो AB को हो। त यहाँसम्म बुझेको होला, मजाले स्लोप निकालेर गर्न सक्छौ, नो टेन्सन। यो लाइन 1 को स्लोप निकाल्ने, त्यसको रेसिप्रोकल गरिदिने, साइन चेन्ज गरिदिने, अनि AB को स्लोप आउँछ, पोइन्ट दिएकै छ, स्लोप पोइन्ट फर्मुला युज गरेर AB को इक्वेसन निकाल्दिने। अब AB को इक्वेसन त आयो, AB को इक्वेसन के आयो त x + y अनि -2 = 0 हैन, त्यही त आएको छ हो, x + y -2 = 0। अब हेर AB सँग CD के छ प्यारलल छ। जब AB सँग CD प्यारलल छ त AB को इक्वेसन हेरेर नै CD को इक्वेसन लेख्न सकिन्छ। त CD को इक्वेसन के हुन्छ भन त x + y अनि एउटा कन्स्टेन्ट, कुनै एउटा कन्स्टेन्ट राख्देऊ न, k1 राख्देऊ ल, बुझ्यौ, किनकि CD भन्ने लाइन AB सँग प्यारलल छ अनि AB को इक्वेसन हामीलाई थाहा छ। त योसँग कुनै पनि लाइन जब प्यारलल हुन्छ त xy को टर्म त सेम हुन्छ, कन्स्टेन्टलाई मात्रै हटाउने हो। त -2 लाई हटाएर हामीले एउटा कन्स्टेन्ट k1 राखिदियौ। अब हाम्रो टार्गेट हो k1 को भ्यालु निकाल्ने। त त्यही कुरालाई यहाँनिर लेख्नु, नाउ के लेख्ने, नाउ इक्वेसन, कसको इक्वेसन, इक्वेसन अफ साइड CD, यो केसँग प्यारलल छ, प्यारलल टु AB इज। अब AB को इक्वेसन यहाँनिर छ, यही त हो AB को इक्वेसन। AB सँग प्यारलल छ त के लेख्दिने x + y + k1 = 0। दिस इज इक्वेसन 4। अब हाम्रो टार्गेट हो यो k1 को भ्यालु कति हुन्छ, k1 को भ्यालु निकाल्नु पर्यो।
अब फिगरमा हेर एकचोटि हामीले यो एबी को भन त यो एबी को लेन्थ निकाल्न सकिन्छ कि सक्दैन किनकि यो जुन पोइन्ट ए छ यसको कोअर्डिनेट थाहा छ र यो ए देखि यो बीसी मा परपेन्डिकुलर छ एबी इज परपेन्डिकुलर टु सीडी भनेपछि एउटा पोइन्टबाट एउटा लाइन सम्मको परपेन्डिकुलर डिस्टेन्स त हो नि एबी अनि बीसी भन्ने लाइन यसको इक्वेसन हामीलाई थाहा छ अनि यो पोइन्ट दिएकै छ भनेपछि मजाले हामीले एबी निकाल्न सक्छौं कुन फर्मुलाबाट डिस्टेन्स के रे लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट ए x dash y dash टु द लाइन बीसी अब त्यही हामीले गर्छौं त एबी को इक्वेसन निकालौं अर्को तरिकाले के भयो त अर्को तरिका भयो यो एडी र बीसी प्यारलल छ अनि दुईटै साइडको इक्वेसन पनि थाहा छ त दुईटा प्यारलल साइड बीचको परपेन्डिकुलर डिस्टेन्स मजाले निकाल्न सकिन्छ डिस्टेन्स बिट्विन टु प्यारलल लाइन्स त त्यो फर्मुलाले पनि इजिली यो एबी को भ्यालु आउँछ ल यही फर्मुला युज गरौँ त केही भएन हियर एबी भनेको के हो त डिस्टेन्स between two parallel lines AD and BC ल पहिला फर्मुला लेखिदिउँ फटाफट व्हाट इज द फर्मुला C1 minus C2 divide by root over A square plus B square यो फर्मुला भयो अब C1 भनेको यहाँ रफमा हेर पहिलो लाइन के छ हामीसँग x minus y is equal to 0 यो अनि अर्को लाइन के छ त x minus y plus 1 equal to 0 x minus y plus 1 equal to 0 हो यो रहेछ त यहाँबाट C1 कति आयो त C1 भनेको पहिलो लाइनबाट 0 दोस्रो लाइनबाट C2 1 अनि x को कोएफिसिएन्ट 1 त a को भ्यालु 1 अनि y को कोएफिसिएन्ट दुईटैमा -1 सबै भ्यालु राख्दियौ यहाँ निर C1 भनेको 0 C2 भनेको 1 अनि डिवाइड बाइ रुट ओभर a स्क्वायर a भनेको 1 1 को स्क्वायर 1 b भनेको -1 -1 को स्क्वायर +1 अनि यो आयो 1 अपन रुट ओभर 2 त AB को भ्यालु आयो AB को लेन्थ तर हाम्रो टार्गेट के हो यो K को भ्यालु निकाल्न के रे K1 को भ्यालु निकाल्न अब फेरि एकचोटी यहाँ हेर अब AB भनेको नै के हो त AD हो AB को लेन्थ नै भनेको AD हुन्छ सबै साइड इक्वल हुन्छ अब मलाई K1 को भ्यालु चाहियो अब A बाट CD मा AD के छ परपेन्डिकुलर यो AD हेर त AD इज परपेन्डिकुलर टु CD अनि यो लेन्थ हामीलाई थाहा भइसक्यो 1/√2 त एउटा पोइन्ट बाट यो लाइन सम्मको डिस्टेन्स को फर्मुला युज गर्दियो भने त्यहाँबाट K1 को भ्यालु आइहाल्छ अथवा फेरि पनि यो परपेन्डिकुलर डिस्टेन्स को फर्मुला युज गर्दियो भने त्यहाँबाट पनि आइहाल्छ है पोइन्टलाई युज गर चाहे यो AB र CD बीचको परपेन्डिकुलर डिस्टेन्स युज गर फरक पर्दैन त्यो AD नै हुन्छ AD त यसपछि यसरी लेखौं नाउ ल यो AD है त AD के हो त AD भनेको डिस्टेन्स बिट्विन ल अघिकै फर्मुला डिस्टेन्स between two parallel lines कुन लाइन्स अब छ एउटा AB र अर्को छ CD अनि AD भनेको नै के हो त AB हो अनि यो हामीलाई थाहा छ 1/√2 हो अनि मोडुलस AB मा कन्स्टेन्ट के छ त AB मा हेर त AB भनेपछि यो -2 छ हैन यहाँ हेर त AB को इक्वेसन मा कन्स्टेन्ट के छ -2
अनि CD को इक्वेसनमा के छ कन्स्टेन्ट K1 हेरिरहेको छौ -2 छ AB मा र CD मा छ K1 त C1 मान्देऊ -2 अनि K1 मान्देऊ C2 त C1 फर्मुला भन्छ C1 भनेको -2 अनि C2 भनेको K1 अनि डिभाइड बाइ रुट ओभर x को कोएफिसिएन्ट 1 हो 1 को स्क्वायर 1 अनि यो पनि 1 ओके अनि यसलाई अब सल्भ गर्दियौ 1 बाइ रुट ओभर 2 इज इक्वल टु माइनसलाई कमन तानेर फाल्देऊ त माइनसलाई कमन तानेर फाल्दिएपछि यो हुन्छ 2 प्लस K1 डिभाइड बाइ रुट ओभर 2 अनि रुट 2 र यो रुट 2 क्यान्सल भइहाल्छ किनकि रुट 2 पोजिटिभ हो मोडुलस भन्दा बाहिर आउँछ त यहाँनिर के बच्छ यतातिर 1 बच्छ यतातिर बच्छ मोडुलस 2 प्लस K1 अब हामीलाई थाहा छैन कि यो जुन क्वान्टिटी छ यो क्वान्टिटी पोजिटिभ हो कि नेगेटिभ हो हामीलाई थाहा छैन त्यही भएर मोडुलस हटाएर हामीले के लिदिने प्लस माइनस लिदिने मोडुलस हटाएर प्लस माइनस and taking positive sign the 1 equal to 2 plus K1 and taking negative sign the 1 is equal to -2 minus K1 अनि यहाँबाट K1 को भ्यालु आउँछ -1 अनि अर्कोबाट K1 को भ्यालु आउँछ -3 K1 को भ्यालु -1 र K1 को भ्यालु -3 अब यो दुईटै भ्यालु लगेर कुन इक्वेसनमा राखिदिने त इक्वेसन नम्बर 4 त दुईटा इक्वेसन हुँदो रहेछ यानी दुईटा स्क्वायर पोसिबल रहेछ त्यस्तो सो फ्रम 4 यहाँ लेखिदेऊ therefore from equation 4 x plus y K1 भनेको -1 त -1 equal to 0 and x plus y and K1 भनेको -3 त -3 equal to 0 these are the equations of sides what CD त यो आन्सर भयो र त्यसपछि यो आन्सर भयो एउटा यहाँनिर है यहाँ मोडुलस -x लेख चाहे मोडुलस x लेख माइनस को मोडुलस प्लस भइहाल्छ तर यो x बाट मोडुलस हट्दैन नि किनकि x को बारेमा हामीलाई थाहा छैन x को बारेमा हामीलाई थाहा छैन त्यही भएर अथवा यसलाई यसरी बुझ मोडुलस -x भनेको यसरी बुझ मोडुलस अफ -1 इन्टु मोडुलस अफ x किनकि -1 सँग इन्टु भयो अनि इन्टु मा मोडुलस सेपरेट भइहाल्छ -1 को मोडुलस प्लस अनि मोडुलस x को मोडुलस x त्यही भएर मिल्दैन मोडुलस हटाउने बित्तिकै प्लस माइनस आइहाल्छ भेरिएबल हुँदासम्म हटाउन मिल्दैन सर भेरिएबल भएपछि त्यतिकै हटाउन मिल्दैन भित्रको क्वान्टिटी पोजिटिभ हो कि नेगेटिभ हो कन्फर्म हुनुपर्छ यदि पोजिटिभ नेगेटिभ कन्फर्म छैन भने प्लस माइनस राख्नुपर्छ ल नेक्स्ट क्वेशनमा जाउँ क्वेशन नम्बर 10 ले के भन्छ if P is the length of perpendicular from the point AB दिएको छ अनि लाइन दिएको छ x by a plus y by b is equal to 1 prove that 1 by a square plus 1 by b square is equal to 1 by p square त यस्तो क्वेशन पनि सर्ट क्वेशनको लागि इम्पोर्टेन्ट हुन्छ पॉइन्ट दिएको हुन्छ अनि एउटा लाइन दिएको हुन्छ अनि त्यो पॉइन्ट देखि त्यो लाइन सम्मको डिस्टेन्स दिएको हुन्छ p दिएको छ त यो प्रुभ गर्नु छ त फिगरमा जाउँ भइहाल्छ यो पॉइन्ट के दिएको छ यानी x dash y dash दिएको छ a, b अनि हामीलाई लाइन के दिएको छ व्हाट इज द लाइन x by a plus y by b is equal to 1 यो लाइन दिएको छ अनि यो लाइन त हामीलाई थाहा छ यो लाइन को फिगर यस्तो हुन्छ ल फिगर पनि देखाइदिउँ न के भएर यो y एक्सिस यो x एक्सिस अनि यो लाइन भयो अनि यो ओरिजिन यो हुन्छ a यो हुन्छ b अनि यो x अनि यो y अनि ab कुनै पॉइन्ट होला मानौ यो होला कुनै पॉइन्ट a अनि यताबाट यो कुनै होला यतातिर यो पॉइन्ट होला ab सपोज अनि यो ab भन्ने पॉइन्टबाट यो लाइन सम्मको डिस्टेन्स कति दिएको छ त
यो डिस्टेन्स दिएको छ, p दिएको छ, स्मल p, जस्ट pm बुझायो, pm यो। त लाइनको इक्वेसनमा हेर्दाखेरि a को भ्यालु कति आयो त, x को कोएफिसिएन्ट कति छ 1/a, अनि क्यापिटल B भनेको 1/b, अनि c को भ्यालु -1, किनकि 1 लेफ्ट साइडमा आउँछ। हामीलाई फर्मुला युज गर्नु छ, लेन्थ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट x डैश y डैश टु द लाइन, हैन। त यहाँनिर के हुन्छ, p इज इक्वल टु, क्वेसनले के भनेको छ, p भनेको के हो, लेन्थ अफ परपेन्डिकुलर फ्रम द पोइन्ट AB टु द लाइन x/a प्लस y/b इक्वल टु 1 भनेपछि ल मोडुलस राखिदेऊ, मोडुलस, अनि पहिला फर्मुला लेखिदिन्छु। फर्मुला छ ax डैश प्लस by डैश प्लस c अनि डिभाइड बाई रुट ओभर a स्क्वायर प्लस b स्क्वायर। एउटा पोइन्टबाट एउटा लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्सको फर्मुला हो यो। ल भ्यालु पुट गरौँ। वाट इज a भनेको 1/a, वाट इज x डैश भनेको a, वाट इज b भनेको 1/b, एन्ड वाट इज y डैश त्यो भनेको b, एन्ड वाट इज c भनेको -1। त यहाँनिर लेखौँ -1 डिभाइड रुट ओभर के हुन्छ a स्क्वायर, त a स्क्वायर भनेको 1/a को स्क्वायर यस्तो, अनि 1/b को स्क्वायर, अनि यो होल मोडुलस छ। अनि यसमा केही क्यान्सल भयो कि भएन, यो a र a क्यान्सल, b र b क्यान्सल, अनि यो आयो मोडुलस 1 मात्र बच्छ हो। फेरि 1 र 1 क्यान्सल, एउटा 1 बच्छ, माथि 1 बच्छ, अनि तल रुट भित्र 1/a स्क्वायर नै लेख प्लस 1/b स्क्वायर नै लेख। माथि त 1 छ हैन, 1 पोजिटिभ हो, अनि यो स्क्वायर रुट कहिले पनि नेगेटिभ हुँदैन। त यो जुन p को भ्यालु छ, p को भ्यालु छ मोडुलस 1 को मोडुलस लेख्न जरुरी छैन, अनि 1/a स्क्वायर प्लस 1/b स्क्वायर। अब दुईटै साइडलाई स्क्वायरिङ गरिदेऊ, त स्क्वायरिङ गर्दाखेरि मोडुलस हटिहाल्छ है, थाहा छ नि, x को स्क्वायर भनेको नै मोडुलस x को होल स्क्वायर हो, स्क्वायरले मोडुलसलाई हटाइदिन्छ। त माथि भयो 1, तल मोडुलस पनि हट्यो, स्क्वायर रुट पनि हट्यो, त यस्तो आउँछ 1/a स्क्वायर प्लस 1/b स्क्वायर। हेर, अनि क्रस मल्टिप्लाई गर त 1/a स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल टु 1/p स्क्वायर। यो सबैलाई एउटै मानेर यसलाई सिधै यता लैजाऊ, माथि गइहाल्छ, अनि p स्क्वायरलाई यता ल्याऊ, ठ्याक्कै यो आउँछ। अनि यो आएपछि के भयो त, प्रुफ भयो, यो प्रुफ गर्नु थियो। ओके, क्वेसन नम्बर 11 हेरौँ। If the length of perpendicular from the point 1,1 to this line is 1, यो point देखि यो लाइन सम्मको परपेन्डिकुलर को लेन्थ 1 दिएको छ भने, so that 1/a plus 1/b minus 1/c is equal to c/2ab। त सिम्पल क्वेसन छ, पोइन्ट दिएकै छ, यो x डैश y डैश भयो, अनि यो लाइन दिएकै छ, यहाँबाट यो क्यापिटल A भनेको यो स्मल a भयो, अनि क्यापिटल B भनेको स्मल b भयो, अनि क्यापिटल C भनेको -c भयो, अनि फर्मुलामा राखिदिनु भइहाल्छ। यहाँ हेरौँ त क्वेसन अनुसार हामीलाई के दिएको छ, 1 इज इक्वल टु के दिएको छ, लेन्थ अफ परपेन्डिकुलर, लेन्थ अफ परपेन्डिकुलर from point 1,1 to the line के छ त ax plus by minus c equal to 0। लेन्थ अफ परपेन्डिकुलर निकाल्ने फर्मुला प्लस माइनस राख, चाहे मोडुलस राख, फरक पर्दैन, मैले प्लस माइनस राखेँ। फर्मुला हुन्छ ax डैश प्लस by डैश प्लस c डिवाइड बाई रुट ओभर a स्क्वायर
प्लस बी स्क्वायर। अब यहाँनिर एक्स डैश वाई डैश भनेको के हो त? एक्स डैश वाई डैश भनेको 1,1 अनि ए भनेको एक्स को कोफिसिएन्ट। यसमा एक्स को कोफिसिएन्ट कति छ? ए, सो स्मल ए। बी भनेको वाई को कोफिसिएन्ट कति छ? यहाँनिर हेर बी, र सी भनेको कन्स्टेन्ट र माइनस सी। अब यसमा त्यो भ्यालु पुट गरिदेऊ, इज इक्वल टु प्लस माइनस ए भनेको स्मल ए, एक्स डैश भनेको 1, बी भनेको स्मल बी, वाई डैश भनेको पनि 1, सी भनेको माइनस सी है, माइनस सी अनि डिभाइड बाई रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर। त यो क्यापिटल ए हो, तर क्यापिटल ए भनेको स्मल ए हो भनेपछि यहाँ आयो ए स्क्वायर प्लस बी स्क्वायर एन्ड दिस इज 1। हामीले के गरौँ? स्क्वायरिङ बोथ साइड्स गरिदिउँ। स्क्वायरिङ बोथ साइड्स वी गेट। अब स्क्वायरिङ गरेपछि के हुन्छ? लेफ्ट साइडमा त 1 भयो, लेफ्ट साइडलाई यहाँ लेखौँ, लेफ्ट साइडमा 1 भयो, राइट साइडमा प्लस माइनस को स्क्वायर प्लस भइहाल्छ अनि यहाँ हुन्छ ए प्लस बी माइनस सी को होल स्क्वायर, ए प्लस बी माइनस सी को होल स्क्वायर। तल यो स्क्वायर रुट क्यान्सल हुन्छ, होल स्क्वायर गरेपछि यहाँ के आउनु भयो त? ए स्क्वायर प्लस बी स्क्वायर। अब हामीले के गर्छौँ त? क्रस मल्टिप्लाई गर्छौँ। ल क्रस मल्टिप्लाई गरौँ त ए स्क्वायर प्लस बी स्क्वायर अनि राइट साइडमा के हुन्छ त? ए प्लस बी माइनस सी को होल स्क्वायर। अब यहाँनिर एउटा फर्मुला युज हुन्छ, तीनटा नम्बर छ ए बी अनि यहाँ माइनस सी छ, होल स्क्वायर। जस्तै ए प्लस बी को होल स्क्वायर हुन्छ नि, त्यस्तै ए प्लस बी प्लस सी को होल स्क्वायर हुन्छ। त यहाँनिर अब लेफ्ट साइडमा चाहिँ ए स्क्वायर प्लस बी स्क्वायर छ। यसको फर्मुला हेर है, फर्मुला कसरी सम्झिने? तीनटा छ भने तीनटैलाई स्क्वायर गरिदियो यसरी, ए को स्क्वायर प्लस बी को स्क्वायर अनि माइनस सी को स्क्वायर है, माइनस सी को स्क्वायर। त्यसपछि 2 सँग दुईटा राख, 2 सँग एकचोटि ए र बी राख, त्यसपछि 2 सँग बी र सी राख, तर सी भनेको यहाँनिर माइनस सी, अनि त्यसपछि फेरि 2 सँग ए र सी राख, सी भनेको माइनस सी। यो तीनटा आयो भने यस्तो हुन्छ, यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर। त्यसपछि 2 सँग ए र बी, 2 सँग बी र सी, तर सी भनेको माइनस सी, अनि 2 सँग ए र सी, सी भनेको माइनस सी। यस्तो फर्मुला हुन्छ। खास हामीलाई फर्मुला के हुन्छ नि, हामीसँग ए प्लस बी प्लस सी को होल स्क्वायर को फर्मुला यहाँ लेखिदिउँ है। ए प्लस बी प्लस सी को होल स्क्वायर को फर्मुला हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर प्लस 2ab प्लस 2bc प्लस 2ac। यो फर्मुला हुन्छ। तीनटैको स्क्वायर अलग अलग गर्ने, त्यसपछि 2 सँग ab, 2 सँग bc, 2 सँग ac। एकचोटि a र b राख्ने, एकचोटि b र c राख्ने, एकचोटि a र c राख्ने। यदि कुनैको अगाडि माइनस छ भने, जस्तै मानौ c को अगाडि माइनस छ, त जहाँ जहाँ c हुन्छ नि त्यहाँ माइनस c राख्दै जाने, बाँकी यहाँनिर प्लस नै राख्ने अगाडिपट्टि, यो प्लस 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 प्लस, खालि c लाई रिप्लेस गरिदिने माइनस c ले। ओके, यो त फर्मुला भयो। अब के क्यान्सल हुन्छ ए स्क्वायर क्यान्सल, बी स्क्वायर क्यान्सल। त लेफ्ट साइडमा के बच्छ? लेफ्ट साइडमा त 0 बच्छ, अनि राइट साइडमा के बच्छ त? यो भयो सी स्क्वायर प्लस 2ab, यो के भयो त? माइनस 2bc, यो के भयो? माइनस 2ac। अनि यो सी स्क्वायरलाई राइट साइडमै छोडिदेऊ र यो तीनटा क्वान्टिटीलाई लेफ्टमा ल्याऊ। त्यसलाई लेफ्टमा ल्याएपछि के हुन्छ त? यो माइनस छ, यता आएपछि प्लस 2bc प्लस 2ac माइनस 2ab, अनि यतातिर के बच्छ त? सी स्क्वायर। अब हामीले प्रुफ के गर्नु छ? हेर त एकचोटि, हामीले चाहिँ यो प्रुफ गर्नु छ, c को तल 2ab,
सी को तल 2ab अनि 1 को तल a 1 को तल b 1 को तल c। यसको मतलब भयो यो जुन हामीसँग आएको छ नि यो डिभाइड गर्देऊ 2abc ले 2abc है डिभाइडिङ बोथ साइड्स बाइ 2abc। जस्तै यहाँ 2b छ 2bc छ केले डिभाइड गर्ने 2 into a into b into c प्लस 2ac छ केले डिभाइड गर्ने 2 into a into b into c माइनस 2ab छ केले डिभाइड गर्ने 2abc। यतातिर c स्क्वायर छ डिभाइड गरौँ 2abc दुईटै साइडलाई डिभाइड गर्दियौ 2abc ले। भनेपछि यसपछि जे आउँछ त्यो प्रुभ हुन्छ। र 2 2 क्यान्सल b र b क्यान्सल तल c बच्छ यानी 1 को तल c बच्छ प्लस a र c क्यान्सल तल b बच्छ 1 by b यहाँनिर a र b क्यान्सल तल एकछिन यहाँ b र c क्यान्सल हुन्छ a बच्छ यहाँनिर a बच्छ है अनि यहाँ c बच्छ अनि इज इक्वल टु एउटा c र एउटा c क्यान्सल यहाँनिर के बच्छ c by 2ab and this proved the result। यो थियो प्रुभ गर्नुपर्ने 1 by a plus 1 by b minus 1 by c equal to c by 2ab। ठीक छ आई होप तिमीहरूले यो क्वेशन बुझेको होला। ओके नेक्स्ट क्वेशनमा जाउँ। ओके स्टुडेन्ट्स क्वेशन नम्बर 12 हेरौँ। 12 मा के भनेको छ यो एउटा इम्पोर्टेन्ट क्वेशन छ है। इफ p and q are lengths of perpendicular drawn from the points cos theta comma sin theta and minus sec theta cos sec theta on the line on the line x sec theta plus y cos sec theta equal to 0 respectively, prove that 4p square plus p square q square equal to 4। मतलब एउटा लाइन दिएको छ यो हो एउटा लाइन अनि यो लाइनमा दुईटा पोइन्टबाट एउटा चाहिँ यो पोइन्ट हो यो लाइनमा यो पोइन्टबाट परपेन्डिकुलर को लेन्थ p छ अनि त्यही लाइनमा यो पोइन्टबाट परपेन्डिकुलर को लेन्थ q छ। त p र q सँग रिलेटेड एउटा यो रिलेसन प्रुभ गर्नु छ। त सिम्पल छ पहिला p निकाल्छौं q निकाल्छौं अनि यसमा पुट गरेर लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड देखाउँछौं यही हो। त ओके हेरौं कसरी हुन्छ। त यहाँ हेर त ओके त यो क्वेशन नम्बर कति हो 12। ल क्वेशन अनुसार के भनेको छ यो लाइन छ यसको इक्वेसन यहाँ छ है यसको इक्वेसन के दिएको छ x sec थीटा प्लस y cos sec थीटा इक्वल टु 0 अनि दुईटा पोइन्ट छ cos थीटा कमा sin थीटा अनि अर्को छ माइनस sec थीटा कमा cos sec थीटा अनि दुईटैबाट परपेन्डिकुलर छ। यहाँबाट यो लाइनमा परपेन्डिकुलर के छ त स्मल p अनि यो पोइन्टबाट त्यही लाइनमा परपेन्डिकुलर को लेन्थ कति हुनु पर्यो भने q हुनु पर्यो। त p र q सँग रिलेटेड यो प्रुभ गर्नु छ यो क्वान्टिटी प्रुभ गर्नु छ। त दुईचोटी लेन्थ अफ परपेन्डिकुलर को फर्मुला युज गर्ने हो। पहिला p को लागि हेर है p को लागि p इज इक्वल टु p को बारेमा लेख्न सकिन्छ लेन्थ अफ परपेन्डिकुलर यसरी लेन्थ of perpendicular from the point भनेको cos थीटा र sin थीटा यानी यो हो x dash यो हो y dash to the line भनेको के हो त x sec थीटा प्लस y cos sec थीटा इज इक्वल टु 0। यो त मैले लेखेँ कि p के हो। अब फर्मुला युज गर्दियौ प्लस माइनस फर्मुलामा हुन्छ यहाँ मोडुलस आके पनि हुन्छ। ल फर्मुला लेखिदियौ ax dash प्लस by dash प्लस c डिवाइड बाई रूट ओभर a स्क्वायर प्लस b स्क्वायर। अब आफै बुझ्नु पर्छ कि यो a के हो। त लाइनको इक्वेसनमा x को कोएफिसिएन्ट के हो sec थीटा त यो हो a बुझिरहेछौ यो sec थीटा भनेको a हो अनि y को कोएफिसिएन्ट के हुन्छ b अनि कन्स्टेन्ट टर्म यसमा के छ 0 छ है 0 लाई लेफ्टमा ल्याउँछ राइटमा राख्नु कन्स्टेन्ट टर्म 0 भयो। त a भनेको sec थीटा। व्हाट इज x dash
भनेको पोइन्ट जहाँबाट परपेन्डिकुलर छ त यो हो x डैश y डैश अनि यो भयो x डैश अनि यो भयो y डैश त x डैश भनेको cos थीटा b भनेको cosec थीटा र y डैश भनेको sin थीटा अनि डिवाइड बाइ रुट ओभर a को स्क्वायर अब a भनेको के हो sec थीटा त sec स्क्वायर थीटा प्लस b स्क्वायर b भनेको cosec थीटा त्यहाँ लेख cosec स्क्वायर थीटा बुझ्यो नि यो x डैश y डैश अनि लाइन को इक्वेसनमा हेर्ने x सँग जे छ त्यही हुन्छ a y सँग जे छ त्योसँग b अब यसलाई अलिकति हामीले सिम्प्लिफाई गर्नुपर्ने हुन्छ त sin थीटा के रे sec थीटा र cosec थीटा यो एकअर्काको रेसिप्रोकल हो हैन थाहा छ नि sec थीटा भनेको 1/cos त यो क्यान्सल हुन्छ यो क्यान्सल हुन्छ 1 बच्छ त इज इक्वल टु यहाँ ने लेखौं इज इक्वल टु प्लस माइनस माथि बच्यो 1 अनि c को भ्यालु 0 छ है यहाँ नेर c को भ्यालु 0 छ त यहाँ नेर प्लस 0 लेख नलेख फरक पर्दैन माथि 1 बच्छ तल रुट ओभर यसलाई cos मा चेन्ज गर्दियौ त यो हुन्छ 1/cos स्क्वायर थीटा यसलाई sin मा चेन्ज गर्दियौ 1/sin स्क्वायर थीटा ठीक छ दुईटामा एलसीएम के आयो cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा अब फेरि यहाँ लेखौं इज इक्वल टु लेफ्ट साइडमा के छ हामीसँग p छ है प्लस माइनस अनि 1 को तल यो एलसीएम ल्याऊ एलसीएम लिएपछि यस्तो आउँछ हेर एलसीएम के आउँछ cos स्क्वायर थीटा sin स्क्वायर थीटा त यता आउँछ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा क्लियर छ इज इक्वल टु प्लस माइनस अनि यो हुन्छ 1 हेर है यो 1 हुन्छ यो त आइडेन्टिटी हुन्छ ओपीटी म्याथ को इम्पोर्टेन्ट sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा यो 1 भयो 1 को तल यो बच्छ अनि यो स्क्वायर रुट लिएपछि के हुन्छ cos थीटा बाइ sin थीटा यानी 1 अपन cos थीटा इन्टु sin थीटा यो भयो 1 अनि यो स्क्वायर रुट दिएपछि यो स्क्वायर क्यान्सल अनि त्यसपछि के हुन्छ स्टुडेन्ट यो वाला टर्म चाहिँ माथि जान्छ हैन मेन लाइन त यहाँ छ यो वाला टर्म माथि जान्छ त देयरफोर हामीले यो p को भ्यालु के लेख्न सक्छौं त p को भ्यालु लेख्न सकिन्छ प्लस माइनस यो वाला टर्म माथि जान्छ cos थीटा इन्टु sin थीटा अनि दुईटै साइडलाई स्क्वायरिङ गर्दियौ त p स्क्वायर इज इक्वल टु cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा स्क्वायरिङ गरेपछि यो प्लस माइनस को स्क्वायर के भइहाल्छ प्लस भइहाल्छ त यो आयो p स्क्वायर को भ्यालु ठीक छ अब हामीले के निकाल्नु पर्यो त q स्क्वायर को भ्यालु हेर है p स्क्वायर को भ्यालु आइसकेको छ अब q स्क्वायर को भ्यालु अब q भनेको के हो त यो पोइन्टबाट यो लाइनसम्मको लेन्थ हो अब त्यो हामी डाइरेक्ट लेख्छौं नाउ यहाँ लेख अब नाउ q अब म q भनेको के हो त्यो लेख्नु पर्दैन सिधै लेख्दियौ प्लस माइनस फर्मुला सम्झ है फर्मुला बरु लेखौं ax डैश प्लस by डैश प्लस c डिवाइड बाइ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर अब हेर लाइन त त्यही छ हो किन लाइन चाहिँ त्यही छ त्यही भएर यो a भनेको के हो a भनेको sec थीटा हो x को कोएफिसिएन्ट अनि x डैश भनेको यहाँ चेन्ज हुन्छ कुन पोइन्ट हो यो पोइन्ट हो यो हो x डैश y डैश तर x को कोएफिसिएन्ट त sec थीटा नै हो त यो a भयो यो चाहिँ b भयो त x डैश भनेको माइनस sec थीटा y डैश भनेको cosec थीटा त यहाँ निर छ x डैश अनि a भनेको sec थीटा x डैश भनेको के हो त माइनस sec थीटा प्लस b भनेको के हो cosec थीटा अनि y डैश भनेको पनि के हो त cosec थीटा नै हो है cosec थीटा डिवाइड बाइ रुट ओभर
ए स्क्वायर भनेपछि सेक स्क्वायर थीटा प्लस बी स्क्वायर भनेपछि कोसेक स्क्वायर थीटा। ठीक छ स्टुडेन्ट? ओके, लेफ्ट साइडमा के छ क्यू प्लस माइनस, यो के आयो माइनस सेक स्क्वायर थीटा, यो आउँछ कोसेक स्क्वायर थीटा हैन। ठीक छ, त्यसलाई सिम्प्लिफिकेसन गर्नु पर्यो। माथि आयो माइनस सेक स्क्वायर थीटा, त्यसपछि प्लस कोसेक स्क्वायर थीटा। अनि यो जुन डिभाइडमा छ नि, डिभाइडमा अघि जस्तै यसलाई चेन्ज गर्नु पर्यो 1/cos स्क्वायर थीटा अनि त्यसलाई 1/sin स्क्वायर थीटा। एउटा कुरा भन्दैौँ, यो c को भ्यालु 0 छ, प्लस 0 यसमा लेख नलेख फरक परेन। अनि दिस इक्वल टु, अनि यसलाई पनि चेन्ज गर्नु पर्यो प्लस माइनस, यो आयो -1/cos स्क्वायर थीटा प्लस 1/sin स्क्वायर थीटा डिवाइड बाई रूट ओभर, यो एलसीएम आयो। एलसीएम लिएपछि यहाँ के हुन्छ त, माथि हुन्छ sin स्क्वायर थीटा अनि त्यसपछि cos स्क्वायर थीटा अनि तल हुन्छ cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा। क्लियर? त्यसपछि यता लेखौँ इज इक्वल टु प्लस माइनस, यसमा एलसीएम के आयो त cos स्क्वायर थीटा sin स्क्वायर थीटा। ओके, यो हो मेन लाइन, एलसीएम आयो cos स्क्वायर थीटा sin स्क्वायर थीटा, माथि के हुन्छ त, यो यता मल्टिप्लाई हुन्छ हैन, यो हुन्छ माइनस sin स्क्वायर थीटा अनि यो यता मल्टिप्लाई हुन्छ cos स्क्वायर थीटा। क्लियर? अनि यो भइहाल्छ 1 अनि यसको स्क्वायर रुट लिएपछि यो स्क्वायर र यो स्क्वायर क्यान्सल भइहाल्छ भनेपछि म सिधै यहाँनिर के लेख्न सक्छु त, 1 को तल cos थीटा इन्टु sin थीटा इज इक्वल टु प्लस माइनस। अब यहाँ हेरौँ है, यहाँ छ माइनस sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा, त यहाँनिर लेखौँ cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा, यसको तल के छ त cos थीटा इन्टु sin थीटा अनि यो उल्टेर माथि जान्छ, यानी यसरी लेख्न सक्छौँ cos थीटा इन्टु sin थीटा अपन 1। यसको तल यो छ अनि मेन लाइन यहाँ छ, यसको तल यो छ, त यो उल्टेर माथि जान्छ। त्यसपछि कुनै फर्मुलामा जान्छ त, यहाँ cos स्क्वायर छ है स्टुडेन्ट, यहाँ cos स्क्वायर छ, यो cos स्क्वायर थीटा अनि sin स्क्वायर थीटा, त एउटा cos क्यान्सल हुन्छ है, हुन्छ हुँदैन, यो र यो क्यान्सल। अब के क्यान्सल हुन्छ होला हेर त, एउटा cos थीटा क्यान्सल, एउटा sin थीटा क्यान्सल। अनि यो ओपीटी म्याथको एउटा फर्मुला तिमीलाई थाहा होला, cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा भनेको cos 2 थीटा हुन्छ है, यसको फर्मुला cos 2 थीटा। त यहाँनिर लेखौँ प्लस माइनस, माथि के आयो त cos 2 थीटा डिवाइड बाई cos थीटा इन्टु sin थीटा, दिस इज क्यू। ल स्क्वायरिङ गर्दैौँ, त स्क्वायरिङ गर्दाखेरि क्यू स्क्वायर, त यहाँ हुने भयो cos स्क्वायर 2 थीटा डिवाइड बाई cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा। ठीक छ, त क्यू स्क्वायरको भ्यालु आयो अनि यहाँबाट पी स्क्वायरको भ्यालु आयो अनि के प्रुभ गर्नु छ त, यो इज इक्वल टु 4। अब लेफ्ट ह्यान्ड साइड लिउँ, पी स्क्वायर र क्यू स्क्वायरको भ्यालु पुट गरौँ, फर्दर सिम्प्लिफाई गर्नु पर्यो अनि 4 प्रुभ भइहाल्छ। नाउ लेफ्ट ह्यान्ड साइड है, यसपछि हेर, नाउ लेफ्ट ह्यान्ड साइड पी स्क्वायर प्लस के अरे 4p स्क्वायर प्लस p स्क्वायर इन्टु क्यू स्क्वायर। तो व्हाट इज द भ्यालु अफ p स्क्वायर? p स्क्वायर को भ्यालु थियो cos स्क्वायर थीटा इन्टु sin स्क्वायर थीटा प्लस फेरि p स्क्वायर को भ्यालु cos स्क्वायर थीटा sin स्क्वायर थीटा अनि q स्क्वायर को भ्यालु यो छ
cos स्क्वायर 2 थीटा डिवाइड बाई cos स्क्वायर थीटा sin स्क्वायर थीटा। अनि यहाँनिर क्यान्सल हुन्छ हेर, यो र यो टर्म क्यान्सल। अनि यसलाई के लेख्देऊ 2 cos थीटा इन्टु sin थीटा को होल स्क्वायर। यो 2 को स्क्वायर, यो cos थीटा को होल स्क्वायर, यो sin थीटा को होल स्क्वायर एउटैमा राखेर होल स्क्वायर गर्दिने। यहाँ के बच्छ cos स्क्वायर 2 थीटा इज इक्वल टु, अब यो के को फर्मुला हो 2 sin a इन्टु cos a जस्तो छ। यो a हो त यो पनि a हो। 2 sin a इन्टु cos a के हुन्छ sin 2a भनेपछि यो हो sin 2 थीटा अनि यसको होल स्क्वायर छ अनि प्लस cos स्क्वायर 2 थीटा and this equal to sin square 2 theta plus cos square 2 theta। एउटा sin छ एउटा cos छ, sin मा पनि स्क्वायर छ cos मा पनि स्क्वायर छ र दुटैको एंगल सेम छ त यो भनेपछि कति भइहाल्छ 1 भइहाल्छ। 1 प्रुभ भयो। तर के प्रुभ गर्नु थियो हामीले प्रुभ गर्नुपर्ने थियो 4। कतै न कतै मिस्टेक भएको छ, मैले क्याल्कुलेसनमा मिस्टेक गरेको छु कतै। यहाँ त एकचोटी यो भयो 1 यो भयो 1 1 + 1 यहाँ 2 हुन्छ स्टुडेन्ट है। यहाँनिर 2 हुन्छ त यहाँ पनि 2 हुन्छ, यहाँ पनि 2 हुन्छ हैन त 2 त यहाँ पनि 2 हुन्छ अनि स्क्वायरिङ गरेपछि यहाँनिर हुन्छ 4। क्लियर छ? यो यहाँ स्मल मिस्टेक भएको छ। अब यहाँ 4 भइसकेपछि लास्टमा अलि चेन्ज गर्नुपर्ने भयो। यहाँनिर एउटा 4 अलरेडी छ अनि p स्क्वायर को भ्यालु भनेपछि यो इन्टु 4 भयो यहाँनिर, बुझिरहेछौ? अनि यहाँ पनि भयो त 4 त यो र यो क्यान्सल, यहाँ पनि के हुन्छ त 4 यो 4 अनि यो भनेको त ठीक छ 2 cos थीटा sin थीटा को होल स्क्वायर छ भनेपछि यहाँ आयो 4 अनि यहाँ पनि अगाडि के छ त 4 4 4 कमन आउँछ अनि यो हुन्छ अनि यो भनेको 1 हो अनि बल्ल 4 प्रुभड हुन्छ। ठीक छ स्टुडेन्ट्स।